यो देशलाई चुस्ने भ्रष्टहरूको खल्तीबाट घरबाट बैंक खाताबाट निकालेर गर्ने छु त्यसको असुली। भ्रष्टाचारीको महलमा आँखा लगाइरहेका छौँ। सरकारमा जाने नजाने बारे भर्खरै रासोपाले गर्यो यस्तो निर्णय। व्यवसायी कडेल मृत्यु प्रकरण आरोपी जीवन रावल पक्राउ। रवि लामिछानेलाई रोजेको मन्त्रालय नदिए मैले राजीनामा दिन्छु मन्त्री किराती। रूपन्देहीमा 228 जनाले त्यागे नेपाली नागरिकता, कारण यस्तो छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा परेका पूर्व माओवादी लहरो तान्दा पहरो थर्कने खतरा। रासोपालाई सरकारमा भित्राउन प्रचण्डलाई सकस, अझै पक्राउ परेनन् हात्तीको सुड काट्ने अभियुक्त। र ट्र्याक्टर दुर्घटना हुँदा अछाममा 33 वर्षीय ध्रुवको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, व्यवसायी शङ्कर कडेल मृत्यु प्रकरणमा किटानी जाहेरी परेका मध्ये एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा अनमोल फिड्सका चार्टर एकाउन्टेन्ट जीवन रावल रहेका छन्। भरतपुर महानगरपालिका 8 37 वर्षीय राहुललाई बाराको सिमाराबाट गैराति पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायक उपरेक्षक विजयराज पण्डितले जानकारी दिए। राति नै उनलाई चितवन ल्याइएको छ। आजदेखि अनुसन्धानको फर्किया अघि बढाउने उनले बताए। भागेर लुकेको अवस्थामा राहुललाई प्रहरीले पक्राउ गरेको हो। कडेलले आत्महत्या अघि लेखेको सुसाइड नोटमा राहुल र सोही कम्पनीको 85% सेयर किनेका प्रदीप रङटाका कारण आफूले आत्महत्या गर्नुपरेको उल्लेख गरे। सो घटनापछि निरन्तर दबावमूलक कार्यक्रम भइरहेका छन्। रुटका पक्राउका लागि नेपाल र भारतीय भूमिमा खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पण्डितले नेपाल प्रहरी सिआइबी लगायत सङ्गठनका निकाय परिचालन भएकाले छिट्टै पक्राउ पर्ने बताए। कडेल मङ्गलबार साँझ चितवनको नारायणघाट स्थित आफ्नै कार्यालयमा झुन्डिएको अवस्थामा भेटिएका थिए। नेपालका परिचित पोल्ट्री व्यवसायी कडेल नेपाली काङ्ग्रेसका महासमिति सदस्य समेत थिए। त्यस्तै दर्शकबिन, सरकारमा जाने नजाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आज अन्तिम फैसला गर्ने भएको छ। साँझ 5 पार्टी कार्यालय वसुन्धारामा बस्ने केन्द्रीय समिति र संसदीय दलको बैठकमा सरकारमा सहभागी हुने विषयबारे छलफल गर्न कार्यसूची रहेको सहप्रवक्ता कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। आजको बैठकमा सरकारसँग सम्बन्धित विषयमा छलफल हुन्छ उनले भने। अरू कार्यसूची तय गरिएको छैन, समसामयिक राजनीतिक बारे छलफल हुने नै भयो। गत सोमबार पनि रासोपाको केन्द्रीय समिति र पार्टी संसद सदस्य दलको बैठक बसेको थियो। बैठकमा पार्टी सभापति रवि लामिछाने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा आउन प्रस्ताव गरेको ब्रिफिङ गरेका थिए। लामिछाने केन्द्रीय कमिटी सदस्य र सांसदहरूसँग गरी राय मागेका थिए। आजको बैठकले सरकारमा सहभागी हुने वा प्रतिपक्षमा बस्ने निर्णय गर्ने केन्द्रीय सदस्यले बताएका छन्। सरकारमा सहभागी हुने रासोपाले साविकै मन्त्रालय, उप प्रधानमन्त्री सहित गृह, शिक्षा
विज्ञान तथा प्राविधिक, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, स्वास्थ्य राज्य मन्त्री पाउनुपर्ने अडान राखेको छ। त्यस्तै सरकारको न्यूनतम साझा कार्यक्रम पुनः लेखन हुनुपर्ने, मन्त्रालयका काममा प्रधानमन्त्रीको हस्तक्षेप हुन नहुने र सरकारको स्वामित्वको शर्त पनि अघि सारेको छ। यी शर्त पुरा गर्न प्रधानमन्त्री तयार भए पार्टी सरकारमा जान तत्पर रहेको रासोपाले बताएको छ। यस्तै सत्ता गठबन्धन दलले रासोपालाई सरकारमा ल्याउन प्रधानमन्त्री प्रचण्डलाई नै जिम्मा दिएको छ। गठबन्धन घटक दल नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले पनि रासोपालाई सरकारमा ल्याउन बारे एक खालको सहमति भइसकेको बताउँदै आएका छन्। रासोपालाई सरकारमा सहभागी गराउने सन्दर्भमा काङ्ग्रेस पनि सकारात्मक रहेको बताइएको छ। बिहिबार बसेको माओवादी पदाधिकारी बैठकमा पनि यसबारे छलफल भएको सचिव देवेन्द्र पौडेलले जानकारी दिए। रासोपाललाई सरकारमा सहभागी गराउँदा सत्ता गठबन्धन बलियो रहने र सरकारको प्रभावकारिता बढ्नेमा पदाधिकारी एकमत देखिएको उनको भनाइ छ। त्यसो त वैकल्पिक गठबन्धन नबनोस् भनेर पनि रासोपाललाई सरकारमा सहभागी गराउन प्रधानमन्त्रीले जोड दिएको बताइन्छ। रासोपालाई सरकारमा ल्याउने बारे छलफल भइरहँदा दुई दिन अघि मात्रै मन्त्री परिषद बैठक 9 पटक विस्तार भएको छ। रासोपा आउने हुँदा मिलाउन ठाउँ बाँकी रहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको मनसाय उहाँहरूलाई पनि मिलाएर लैजाउँ भन्ने नै छ, उहाँहरूले नै निर्णय गर्नुहुन्छ। त्यसैमा भर पर्छ प्रचण्डको सचिवालय हुन्छ, उहाँहरू आउने हुँदा विभिन्न विकल्पमा छलफल गर्न सकिन्छ। त्यस्तै दर्शबिन नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने ठगी धन्दामा राजनीतिक उच्च पद स्थानका नेताहरूको संलग्नता उजागर भएपछि अहिले राष्ट्रिय राजनीति तरङ्गित भएको छ। सरकारी उच्च पदस्तरीय कर्मचारी र राजनीतिक क्षेत्रका उच्च तहमा रहेका नेताहरू मुछिएपछि यसको पराङ्कम्प आउन बाँकी अझै बाँकी रहेको बताइन्छ। गृह मन्त्रालयका तत्कालीन सचिव हाल उपराष्ट्रपति कार्यालयमा रहेका टेकनारायण पाण्डे बुधबार पक्राउ परिसकेका छन्। यही प्रकरणमा प्रहरीले यसअघि केशव दुलाल, सानु भट्टराई, टङ्क कुमार गुरुङ, सन्देश शर्मा र सागर रायलाई प्रहरीले पक्राउ गरिसकेको छ। यिनै पक्राउ परेका भुटानी शरणार्थी प्रकरणमा संलग्नता देखिएका आरोपीहरूको बयानका आधारमा मङ्गलबार तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार दण्डविद इन्द्रजीत राईलाई पनि मङ्गलबार पक्राउ परिएको छ। सार्वजनिक विवरण अनुसार भुटानी शरणार्थीलाई तेर्सो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत नेपालमा रहेका भुटानी शरणार्थीलाई अमेरिकामा स्थानान्तरण गराउने प्रक्रियामा गृह मन्त्रालयमा रहेका उच्च पदस्थीय कर्मचारी तथा नेताहरूले अवैध कामजात बनाएर नेपाली नागरिकलाई लैजाने तयारी गरेका थिए। पक्राउ परेका आरोपीहरूको बयानका आधारमा पूर्व माओवादीका नेता हाल एमालेमा एमालेको उपाध्यक्ष रहेका बादल पुत्र प्रतिको समेत संलग्नता देखिएपछि उनी विरुद्ध प्रहरीले पक्राउ पुजी जारी गरिसकेको छ। प्रहरीले अहिले उनको खोजी कार्य जारी गरेको छ। यद्यपि प्रतिकुलले बिहिबार यो विषयमा आफ्नो संलग्नता नरहेको भन्दै विकृति जारी गरेका छन्। माओवादीका नेता हाल एमालेका सचिव टोपबहादुर रायमाझी र उनको छोरा सन्दीप रायमाझी समेत यही प्रकरणमा संलग्नता देखिएको बताउँदै प्रहरीले अनुसन्धानका लागि पक्राउ गरिसकेको छ। सन्दीपलाई बुधबार बुटोलबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको छ भने टोपबहादुर पनि पक्राउ परिसकेका छन्। यस प्रकरणमा संलग्नताको उजागर थप हुने र विशिष्ट राजनीति तथा अन्य व्यक्तिहरूको संलग्नता रहेको आशंका गरिएको छ। यद्यपि अनुसन्धानपछि थप खुलासा हुने प्रहरी स्रोतले बताइरहेको छ।